सो गाइज अहिले चाहिँ हामी जूमा आइसकेको छौँ. तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ टिकट काउन्टर. सो हामीले टिकट पनि लिइसकेको छौँ. सो यहाँबाट चाहिँ तपाईँहरू बिस्तारै अलिकति अगाडि आएपछि सो यो चाहिँ हाम्रो पुरै जूको वाल चाहिँ हो. सो यहाँभित्र जू छ. सो यहाँबाट चाहिँ तपाईँहरूले इन्ट्री गेट देख्न सक्नुहुन्छ. यो चाहिँ इन्ट्री गेट भयो. सो यताबाट चाहिँ एक्जिट गेट हो गाइज. सो What's up people, it's your boy Pratik and I'm back with a brand new video. Yes, of course guys, aaja chahi ma aipugeko chu jawalakhel ma raheko zoo ma chidiya khana. So Nepali ma chidiya khana bhancha. So tapaiharu lai zoo aunu paryo bhane chahi jawalakhel ma aunu parne huncha. Aaja chahi ma tapaiharu lai purai jawalakhel ma raheko zoo ko chahi tour garaudai chu. So bhakkhar hami gate bata entry garyau, tapaiharu yaha dekhna saknuhuncha. Yo chahi hamro main gate ho, yaha ticket diera tapaiharu entry garnu parne huncha haina. So yahi cha guys, yaha ko chahi entry gate bhayo. अब अहिले चाहिँ म जूभित्र आइसकेको छु. तपाईँले देख्न सक्नुहुन्छ वाइड स्पेस, लट्स अफ क्राउड. स्याटरडे स्याटरडे भन्ने बित्तिकै फ्यामिली किड्स होइन सबैजना चाहिँ आएर चाहिँ रमाइलो गर्ने ठाउँ हो गाइज होइन. अब बिस्तारै बिस्तारै तपाईँहरूलाई म सबै यहाँभित्र के के कुराहरू छ, कस्तो कस्तो कुराहरू छ सबै अब चाहिँ हामी बिस्तारै टुर गर्छौँ. सो गाइज त्यहाँ चाहिँ मेन इन्ट्री गेट भयो होइन. सो तपाईँहरूले यता स्ट्रेट अगाडि आएपछि तपाईँहरूले फाउन्टेन देख्नुहुन्छ, वाटर फाउन्टेन होइन. सो यहाँनिर चाहिँ तपाईँहरूले क्रोकोडाइल देख्न सक्नुहुन्छ. सो गाइज तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ स्ट्रेट त्यहाँनिर चाहिँ बसिरहेको छ होइन क्रोकोडाइल. स्पेसली आज चाहिँ हामी जूमा आएको छौँ जहाँ चाहिँ अब भेराइटिज अफ सबै एनिमल्सहरू चाहिँ हामीले देख्न सक्छौँ गाइज होइन. सो एकदम हावा चलिरहेको छ गाइज होइन. इट्स काइन्ड अफ लाइक कस्तो रमाइलो भइरहेको छ क्या. एकदम धेरै मान्छेहरू स्पेसल्ली जूमा चाहिँ धेरै अब नेपालको वान एन्ड अन्ली जू हो यो चाहिँ होइन, जुन काठमाडौँमा रहेको छ जावलाखेलमा. सो यहाँ चाहिँ नेपालभरिबाट चाहिँ मान्छेहरू आउनुहुन्छ यहाँ भिजिट गर्नलाई. सो तपाईँहरूले देख्न सक्नुहुन्छ ओपन स्पेस. सो यहाँनिर के छ डियर चित्तल. सो गाइज के एनिमलहरू छ सबै अहिले रेस्ट गरिरहेको छ होला मेबी होइन, किनभने एकदम दिउँसोको टाइम छ, एकदम घाम लागिरहेको छ चर्को घाम, त्यही भएर चाहिँ एनिमलहरू सबै रेस्ट गरिरहेको छ भन्ने जस्तो लागिरहेको छ मलाई होइन. जावलाखेलमा रहेको जूमा चाहिँ तपाईँहरूले एकदम ठुलो पोखरी देख्न सक्नुहुन्छ होइन. सो एकदम रिफ्रेस पनि हुन्छ गाई यो पोखरी देखेपछि. सो तपाईँहरूलाई मैले पोखरीमा पनि त्यहाँनिर के कुराहरू छ त्यो कुराहरू पनि देखाउँछु. सो अहिले तपाईँहरू हेर्दै त्यहाँनिर के छ बार्किङ डियर भन्ने रहेछ गाइज होइन. यो एनिमल चाहिँ यस्तो टाइपको रहेछ. सम्बार डियर चाहिँ छ गाइज यहाँनिर. तपाईँले यहाँ फोटो देख्न सक्नुहुन्छ रेस्ट गरिरहेको छ त्यहाँनिर. म तपाईँहरूलाई जुम गरेर देखाइदिन्छु यहाँनिर रेस्ट गरिरहेको छ. सो गाइज जावलाखेलको बिचमा रहेको जूमा चाहिँ यस्तो राम्रो पोखरी छ गाइज, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन. यस्तो राम्रो छ है. वाव गाइज यस्तो पोखरी देखेपछि यस्तो पानी देखेपछि कसलाई खुसी लाग्दैन कि. सो त्यो चाहिँ माथि वे भयो गाइज होइन, त्यहाँबाट चाहिँ हामी यसरी तल आएको छौँ. सो गाइज तपाईँले देख्न सक्नुहुन्छ बोटिङ पनि गर्न मिल्छ, पानी यति सफा छ है. सो धेरैजना बोटिङ गरेर रमाइलो पनि लिइरहनु भएको छ. सो गाइज भर्खर हामीले तल पोखरीमा टुर गऱ्यौँ होइन. सो अब बिस्तारै हामी अगाडिको रुटमा जान्छौँ, अगाडि के कुराहरू पाउँछ होइन. अब टाइगरहरू पनि छ, एलिफेन्टहरू पनि छ, हिप्पोपोटमस पनि छ, अनि अरू अरू के कुराहरू छ सबै कुरा देखाउँछु. अहिले चाहिँ हामी हिँड्ने ठाउँमा जुन यहाँ चाहिँ एउटा प्यासेज हिँड्ने बनाइएको छ, यो वेमा चाहिँ हामी हिँडिरहेको छौँ. सबैजना हिँड्दै हुनुहुन्छ हामी जसरी नै. यहाँ चाहिँ फोटो खिच्ने ठाउँ छ, तपाईँहरूले देख्न सक्नुहुन्छ केटाकेटीहरूको लागि, इभन ठुलो मान्छेहरूको लागि पनि फोटो खिच्ने ठाउँ छ. मङ्कीहरू पनि हेर्नु होइन तपाईँहरूलाई, अब मङ्कीहरू पनि देखाइदिन्छु यहाँनिर. सो गाइज मङ्कीहरू हेर्नु यहाँ बसिरहेको छ है. त्यहाँ बसिरहेको छ क्या. अब हामी अरू अलिकति अगाडि जाँदैछौँ. यहाँ चाहिँ एकदम धेरै भिड लागिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ. सायद मलाई लाग्छ यहाँ टाइगरकै लागि, यहाँनिर टाइगर हेर्नकै लागि यस्तो भिड हो, यस्तो धेरै क्राउड छ गाइज है. तपाईँहरूले होला त्यहाँनिर छ, तपाईँले देखिरहनु भएको छ होला उता माथि गयो. सो गाइज अब टाइगरको लागि बस्नको लागि राम्रोसँग यहाँनिर चाहिँ व्यवस्था मिलाएको छ होइन. सो तपाईँले देख्न सक्नुहुन्छ जङ्गल जस्तै टाइपको बनाएको छ, घाँसहरू रुखहरू लगाएर. सो
यति नजिक आइसक्यो गाइस हेर्नु तपाईहरुले देखिहाल्नु भयो रोयल बेङ्गल टाइगर यत्रो ठुलो छ क्या गाइस है एकदम ठुलो छ अनि मलाई लाग्छ त्यहाँ धेरै गर्मी भएकोले गर्दा त्यो शीतल शीतल ठाउँमा चाहिँ आइरहेको छ र घरि बाहिर निस्किने घरि भित्र जाने गरिरहेको छ सो एकदम धेरै क्राउड पनि तपाईँले देख्न सक्नुहुन्छ किन भन्दा टाइगर भनेको एकदम रेयर एनिमल हो गाइस होइन सो एउटा मेन अट्र्याक्सन भनेको जूमा चाहिँ टाइगर छ सो टाइगरको लागि बस्नको लागि इन्भाइरोमेन्ट पनि राम्रोसँग बनाइएको छ रुखहरूदेखि लिएर त्यस्तै टाइपको आर्टिफिसियल डेनहरू छ जुन चाहिँ नेचुरल टाइपको उनीहरूलाई बस्न सेल्टर हुनको लागि राम्रो हुने खालको ओडारहरू डेनहरू पनि बनाइएको छ केभहरू सो हामीले टाइगर हेऱ्यौँ अब हामी फेरि अरू एनिमलहरू त्यो हेर्नतिर लाग्दैछौँ अब चाहिँ हामी यहाँ तपाईँलाई देखाउन सक्छौँ यो चाहिँ राइनो हो वान वान राइनो देख्न सक्नुहुन्छ सो गाइज यहाँ पनि राइनो छ यहाँ पनि राइनो पानीमा आफ्नै तरिकाले खेलिरहेको छ सो म तपाईँलाई नजिकबाट पनि देखाइदिन्छु हिप्पोपोटामस हिप्पोपोटामस चाहिँ वाटरमा रेस्ट गरिरहेको देख्न सक्छौँ यहाँनिर सो बोटिङको लागि टिकट काउन्टर चाहिँ तपाईँहरूको यहाँबाट बोटिङ हुन्छ र तपाईँहरू टिकटको लागि चाहिँ यहाँनिर आउनुपर्ने हुन्छ सो बोटिङको सबै डिटेल प्राइस कस्टिङहरू चाहिँ सबै यहाँनिर लेखिएको छ र तपाईँहरूले यहाँ आएर पनि सोध्न सक्नुहुन्छ यहाँनिर चाहिँ बफालो छ गाइस एकदम धेरै क्राउड देख्न सक्नुहुन्छ यहाँनिर के छ त यहाँनिर हामी के देख्न सक्छौँ त्यहाँनिर बसिरहेको छ मेबी चिम्पन्जी हुनसक्छ तपाईँहरूले यहाँनिर चाहिँ बियर देख्न सक्नुहुन्छ त्यहाँनिर रेस्ट गरिरहेको छ है यसरी केज बनाएको छ केजमा राखिएको छ सो अब हामी फेरि हेर्दैछौँ के कुराहरू छ एकदम धेरै क्राउड छ सबैजना हेरिरहनु भएको छ यहाँनिर सो गाइस अब हामी स्नेकहरू हेर्छौँ स्नेक त्यहाँनिर रेस्ट गरिरहेको छ सो गाइस भर्खर तपाईँले देख्न सक्नुभयो त्यहाँ कोब्रा थियो त्यहाँनिर चाहिँ रक पाइथन पनि थियो इट्स रियली ह्युज गाइस त्यहाँ चाहिँ एकदम धेरै क्राउड छ हेरिरहनु भएको छ सो गाइस भर्खर हामीले चाहिँ पाइथनहरू स्नेक्सहरू हेऱ्यौँ होइन अब चाहिँ हामी बर्डको सेक्सनमा जाँदैछौँ अब हामी यो वेबाट यतातिर गएपछि बर्डको सेक्सन हुन्छ नगर छोरी चरा गाइस अब यो सेक्सन चाहिँ सबै बर्डहरूको सेक्सन हो होइन तपाईँले जति पनि क्राउड देख्नु भएको छ सबै यो भेराइटिज अफ डिफ्रेन्ट बर्डहरूलाई हेर्नलाई नै यति धेरै क्राउड तपाईँले देख्न सक्नुहुन्छ
So guys, अब हाम्रो यहाँबाट चाहिँ बर्डहरुको सेक्सन सकिन्छ अहिले चाहिँ एलिफेन्ट छ तपाईहरुले देख्न सक्नुहुन्छ है एकदम धेरै क्राउड छ एलिफेन्टहरुको लागि सो गाइज हामीले अलमोस्ट जू चाहिँ सबै एक्सप्लोर गरिसक्यौँ अहिले हामीले एलिफेन्ट पनि हेऱ्यौँ अघि तपाईँहरूलाई मैले स्नेकहरू बर्डहरू पनि देखाएँ अब लास्ट हाम्रो फिसको डिपार्टमेन्ट बाँकी छ तपाईँहरूले मेरो पछाडि देख्न सक्नुहुन्छ फिसको डिपार्टमेन्ट ल सो गाइज अब हामी उतापट्टिको साइडमा गएर एकछिन पोखरीमा के कुराहरू छ हल्का त्यो हेर्छौँ सो गाइज तपाईँले लेक देख्न सक्नुहुन्छ इट्स रियली बिग इट्स रियली ह्युज होइन यस्तो रमाइलो छ यस्तो चिसो हावा चलिरहेको छ गाइज है तपाईँहरू पनि रिफ्रेस हुनको लागि चाहिँ जू आउन सक्नुहुन्छ आएर रमाइलो गर्नुहोला फ्यामिलीसँग आउनुहोला साथीभाइसँग आउनुहोला एकदम रमाइलो गर्ने ठाउँ हो गाइज यो चाहिँ चिल्ड्रेन पार्क हो गाइस होइन यहाँनिर तपाईँहरूले यस्तो केटाकेटीहरूको लागि खेल्ने ठाउँहरू सो गाइस अब चाहिँ हामी एकदम एक्जिट गेटमा आइपुगेको छौँ होइन अलमोस्ट हामीले चाहिँ आज जूको सबै एक्सप्लोर गरेको छौँ सो इफ यु हेभन सब्सक्राइब माई च्यानल मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला यहाँ साइडमा चाहिँ सब्सक्राइब बटन छ होइन सो इफ यु लाइक द भिडियो मन पऱ्यो भने भिडियो लाइक पनि गरिदिनु होला यति भन्दै आइएम गोइङ टु साइन अप फ्रम माई च्यानल गाइज सो डु गुड बी गुड स्टे ह्याप्पी एन्ड पिस